सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म कृष्ण कोइरालाको तर्फबाट हार्दिक सुस्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, मैले आज हजुरहरूको बीचमा श्रीमद् भगवत गीतालाई वाचन गर्ने प्रयास गरेको छु। यसलाई अवश्य पनि सुनिदिनु होला, किनकि भगवत गीता स्वयं व्यापक रूपमा प्रकाशित हुँदै र पढिँदै आएको विषय हो। तैपनि यो प्राचीन संसारको ऐतिहासिक संस्कृत महाकाव्य महाभारतको एउटा घटनाको रूपमा देखा पर्दछ। महाभारतले वर्तमान कलियुगसम्मका घटनाहरू पनि व्याख्या गर्दछ। यस कलियुगको प्रारम्भमा अर्थात् आजभन्दा झण्डै 5000 वर्ष अघि भगवान श्रीकृष्णले आफ्ना मित्र तथा भक्त अर्जुनलाई यो भगवत गीता भन्नुभएको थियो। उहाँहरूको यो वार्तालाप मानव इतिहासको एउटा महानतम दार्शनिक तथा धार्मिक वार्ता हो। यो वार्ता धृतराष्ट्रका 100 भाइ छोरा र उनका भतिजाहरू वा पाण्डुका छोराहरू बीच भएको महान कुटुम्बघाती लडाई सुरु हुनुभन्दा ठीक अगाडि भएको थियो। धृतराष्ट्र र पाण्डु कुरु वंशमा जन्मिएका दुई दाजुभाइ हुन्। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट आएको थियो। उनैबाट यसको नाम महाभारत रहन गयो। जेठा दाजु धृतराष्ट्र जन्मले नै अन्धा भएकाले उक्त राजसिंहासन उनले नपाएर उनका भाइ पाण्डुले पाएका थिए। उमेर नपुगिकनै पाण्डुको मृत्यु भएकाले पाण्डुका 5 भाइ छोराहरू क्रमशः युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेवको रेखदेख गर्ने काम धृतराष्ट्रको अधीनमा पर्न आयो। त्यस समय धृतराष्ट्रलाई नै केही समयका लागि राजा बनाइएको थियो। यसरी धृतराष्ट्र र पाण्डुका छोराहरू एउटै राजमहलमा हुर्किए। दुवै पक्षलाई पारंगत गुरु द्रोणाचार्यद्वारा युद्धकला सम्बन्धी प्रशिक्षण दियो र पूजनीय पितामह भीष्मबाट उनीहरूले सरसल्लाह पाइरहन्थे। यति हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू, विशेष गरी जेठो छोरो दुर्योधन, पाण्डवहरूप्रति ईर्ष्या र घृणा गर्दथ्यो। अन्धा तथा दुर्बल मनस्थिति भएका धृतराष्ट्र पाण्डु पुत्रहरूको सट्टा आफ्नै छोराहरूलाई राज्यका उत्तराधिकारी बनाउन चाहन्थे। यसरी धृतराष्ट्रको सम्मतिमा दुर्योधनले पाण्डुका युवा छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन थाल्यो। 5 भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाका छोरा भगवान श्रीकृष्णको सचेत संरक्षणमा रहेकाले जीवित रहन सके। उता भगवान श्रीकृष्ण कुनै सामान्य मानिस नभएर स्वयं परमेश्वरका रूपमा उपस्थित हुनुहुन्छ, जसले यस पृथ्वीमा अवतार लिएर समानान्तर रूपमा एउटा राजकुमारको भूमिका निर्वाह गरिरहनु भएको थियो। यस भूमिकामा उहाँ पाण्डुकी पत्नी तथा पाण्डवहरूकी आमा कुन्ती वा पृथाका भतिजा पनि हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले एकातिर आफ्नो सम्बन्धीजन भएकाले र अर्कातिर धर्मका नित्य पालनकर्ता भएकाले पनि पाण्डुका धार्मिक छोराहरूको पक्ष लिनुभयो र उनीहरूलाई सुरक्षा प्रदान गर्नुभयो। आखिरमा चलाक दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दियो। जुवाको निर्णायक बाजीमा दुर्योधन र उसका भाइहरूले पाण्डवकी पतिव्रता पत्नी द्रौपदीलाई आफ्ना अधिकारमा पारे अनि उनलाई राजाहरू तथा राजकुमारहरूको सभाका बीचमा अपमानजनक तरिकाले नाङ्गी बनाउने प्रयास गरे। भगवान श्रीकृष्णको दैवी हस्तक्षेपले गर्दा उनी त्यो विपत्तिबाट बचिन्, तर जुवा हारेका हुनाले पाण्डवहरू बलपूर्वक आफ्ना राज्यबाट च्युत भए अनि उनीहरू 13 वर्षका लागि वनवास जानु पर्यो। वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, तर उसले त्यो दिन अस्वीकार गर्यो। 5 पाण्डवहरूले अन्त्यमा पुरै राज्य नमागेर केवल 5वटा गाउँहरू मागे, तर दुर्योधन एउटा सियोको टुप्पो राख्न पुग्ने जति जमिन पनि उनीहरूलाई दिन तयार भएन। फलस्वरूप तबसम्म अत्यन्त सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुने भयो
संसारभरिका राजा र राजकुमारहरू कोही धृतराष्ट्रका छोराहरूको पक्षमा थिए, कोही पाण्डवहरूका पक्षमा थिए। त्यसै समयमा भगवान श्री कृष्ण पाण्डवहरूका सन्देशवाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रका दरबारमा जानुभयो। त्यहाँ उहाँले राख्नु भएको शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध निश्चित भयो। उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्री कृष्णलाई भगवानका रूपमा चिने, तर धृतराष्ट्रका दुष्ट छोराहरूले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। त्यही पनि विपक्षीहरूकै चाहना अनुरूप भगवान श्री कृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरकै रूपमा त उहाँले कसैसँग युद्ध गर्न उपयुक्त हुँदैन थियो, तर कसैले उहाँको सैन्य शक्तिको उपयोग गर्न चाहेमा गर्न सक्दैन थियो। उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारका रूपमा राख्न सकिन्थ्यो। तदनुसार राजनीतिमा चलाक मानिने दुर्योधनले भगवान श्री कृष्णको सैन्य शक्ति लियो। पाण्डवहरूले स्वयं भगवान श्री कृष्णलाई नै आफ्नो सल्लाहकार तथा सहयोगीका रूपमा लिए। यस प्रकार भगवान श्री कृष्ण अर्जुनका सारथी बन्नुभयो र उहाँले ती विख्यात धनुर्धारीको रथ हाँक्ने काम गर्न स्वीकार गर्नुभयो। यसरी हामी भगवत गीताको शुभारम्भ हुने प्रारम्भिक बिन्दुसम्म पुग्दछौँ, जहाँ दुवै पक्षका सेनाहरू युद्धका लागि तयार भएर उभिएका छन्। यसैबीच धृतराष्ट्रले आफ्ना निजी सचिव सञ्जयसँग सोधिरहेका छन्। अब यसरी सुरु हुन्छ भगवत गीताको पहिलो अध्यायको पहिलो श्लोक। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराले के गरे? दर्शक महानुभावहरू, भगवत गीता धेरैले अध्ययन गर्ने एउटा अध्यात्म विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिएको छ। त्यहाँ भनिएको छ, भगवत गीतालाई भगवान श्री कृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र वैयक्तिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको त्यस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भगवत गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखारविन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नु पर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मनगणन्ते व्याख्याबाट बचेर भगवत गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने तो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संस्कारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भगवत गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछन् र साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यत्र कतै पाइँदैनन्। यही नै भगवत गीताको विशिष्ट स्तर हो। भगवान श्री कृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण अध्यात्म विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्ध भूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिका मार्गदर्शनका लागि भगवान श्री कृष्ण स्वयं यस पृथ्वीमा उपस्थित रहनु भएका समयमा उहाँले नै यसको प्रवचन गर्नु भएको हो। यहाँ यो धर्मक्षेत्र धार्मिक कार्यहरू सम्पन्न गरिने ठाउँ। शब्द अत्यन्तै अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्ध भूमिमा भगवान श्री कृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कौरवहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै शंका थियो। यही शंकाका कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णयात्मक युद्ध लड्ने संकल्पका साथ
कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। त्यही पनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीचमा कुनै सम्झौता होस् भन्ने चाहदैनथे। त्यसैले युद्ध भूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा अस्वस्थ हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा पनि उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्म क्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुन सहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्यात्मा भएका हुनाले उनीहरूमाथि यो धर्म क्षेत्रको अवश्य अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। संजय श्री व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा संजयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको प्रश्नबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानी बुझी आफ्ना छोराहरूलाई मात्रै कौरव भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखेलेर फ्याँकिन्छ, त्यसै गरी धर्मका पिता भगवान श्रीकृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवाञ्छित झारलाई उखेलेर फ्याँकिदिनुहुन्छ। युधिष्ठिरद्वारा नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्म क्षेत्र र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्व भन्दा भिन्न छ। संजय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। संजयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैन्य मोर्चालाई देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने। तात्पर्य, धृतराष्ट्र जन्मैदेखि अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिल्यै पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मैदेखि पवित्र गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावका विषयमा शंका थियो। युद्ध भूमिको स्थितिका बारेमा धृतराष्ट्रले गरेका प्रश्नबाट संजयले उनको इच्छा बुझे। त्यसैले संजयले निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावका कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेका छैनन्। यसरी विश्वास संजयले धृतराष्ट्रलाई दिन चाहन्थे। संजयले धृतराष्ट्रलाई सूचित गरे। उनका छोरा दुर्योधनले पहिले पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यसपछि स्थितिको यथार्थ जानकारी लिनका लागि तुरन्तै आफ्ना सेनापति द्रोणाचार्य कहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएको ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त थिए। तैपनि पाण्डवहरूको सैन्य व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारद्वारा पनि लुकाउन सकेनन्। पश्यैतां पाण्डुपुत्राणां आचार्य महतीं चमूं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे गुरु, हे आचार्य,
हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस् त। महान कूटनीतिक दुर्योधन, महान ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीहरू औल्याउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिल्यै द्रोणाचार्यको केही राजनीतिक झगडा परेको थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरो पाउने वरदान पनि पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो। त्यही पनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रौपदको छोरो धृष्टद्युम्न सैन्य शिक्षा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकिचाइकन धृष्टद्युम्नलाई युद्ध विद्याका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले त्यही धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवहरूको पक्षबाट लडाई गर्न उभिएका थिए र उसैले त्यो सैनिक व्यूहको रचना गरेका थिए, जुन व्यूह रचनाको कला उनले गुरु द्रोणाचार्यबाट सिकेका थिए। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहून् भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई औल्याइदिएका हुन्। त्यसैगरी द्रोणाचार्यले आफ्ना प्रिय शिष्य पाण्डवहरूप्रति युद्धका समयमा उदार भइदिने भूल नगरून् भन्ने कुरा पनि दुर्योधन सूचित गर्न चाहन्थे। विशेष गरी अर्जुन द्रोणाचार्यका प्रति प्रिय तथा प्रतिभाशाली शिष्य थिए। आफ्ना शिष्यप्रति यस्तो उदारता देखाउन थालेमा युद्धमा पराजय पनि हुन सकिन्छ भन्ने कुराको दुर्योधन चेतावनी दिन चाहन्थे। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाई गर्ने महारथी युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। हुन त द्रोणाचार्यको अत्यन्त ठूलो सैन्य शक्तिका अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण बाधक थिएनन्। त्यही पनि त्यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरीका दुर्जेय वा जित्न नसकिने थिए। तिनलाई दुर्योधनले विजयका बाटोमा ठूलो अवरोध मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा थियो। त्यसैले यी दुई भाइसँग उनले अरूको तुलना गरेका हुन्। धृष्टकेतुश्चेकितान् काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तीभोजश्च शैव्यश्च नरपुङ्गवः। महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरोजित, कुन्तीभोज र शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ युद्धको लागि उभिएका छन्। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथः। त्यहाँ पराक्रमी युधामन्यु, अत्यन्त शक्तिशाली उत्तमौजा, सुभद्रका छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन्। अस्माकं तु विशिष्टाय तान् निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। हे ब्राह्मण श्रेष्ठ, तपाईको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा पनि केही भन्दछु। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने तपाईं स्वयं, भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। दुर्योधनले यहाँ सधैँ विजयी हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हुन्।
अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सौमदत्ती वा भूरिश्रवा बाल्लिकहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले अर्जुनका झड्किलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्ल्याही बहिनी कृपिको विवाह द्रोणाचार्यसँग भएको थियो। अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविताः नाना शस्त्र प्रहरणा सर्वे युद्ध विशारदः। मेरा लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै विभिन्न प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन्। जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत संकल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले ती मध्ये सबै कुरुक्षेत्रको युद्ध भूमिमा मार्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन आफ्नै विजय हुने कुरामा विश्वस्त थिए। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितं। हाम्रो शक्ति नाप्न नसकिने छ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौं र भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनका विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनको सैन्य शक्ति अपरिमित छ र अर्कातिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्रामा छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मर्ने परे भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका पनि थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मको उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। अयनेषु च सर्वेषु यथा भागमवस्थिता भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ। भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि दुर्योधनले अरू योद्धाहरूले आफूहरूलाई कम महत्व दियो भने नठानुन् भन्ने कुरा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपर्युक्त शब्दहरू उनले प्रयोग गरे। भीष्मदेव निसन्देह महान वीर हुनुहुन्छ। उनले विशेष जोड दिएर भने, तर उहाँ वृद्ध हुनुभएकाले सबैले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ। उहाँ एकतिरबाट लडाईँमा व्यस्त भएको समयमा अन्यतिरबाट शत्रुहरूले उहाँको यस व्यस्तताबाट फाइदा नउठाउन्। अत अरू सबै योद्धाहरू आफ्नो स्थितिमा मोर्चाहरूमा अडिग रहन् र शत्रुलाई यो सैन्य व्यूह भङ्ग गर्न नदिउन्। दुर्योधनले कौरवहरूको विजय भीष्मदेवको उपस्थितिमै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पूर्ण सहयोग पाउने विश्वास थियो, किनभने पूर्ण सभामा ठूला ठूला सेनापतिहरूका अगाडि नाङ्गी पार्ने प्रयत्न गरिएकी अर्जुनकी पत्नी द्रौपदीले असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्रै थाहा थियो। यी दुईजना सेनापतिहरूको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा पनि थाहा पाएर दुर्योधनले के आशा गरेका थिए।
अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई त्यसरी नै छोडिदिनुहुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन। तस्य संजनयन् हर्षं कुरुवृद्ध पितामह सिंहनादं विनद्योचे शंखं ददमो प्रतापवान्। कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुवा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शंख सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनु भयो। कुरुवंशका वयोवृद्ध पितामहलाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उहाँले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शंख बजाएर उनलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। अप्रत्यक्ष रूपले शंखको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनु भयो, किनभने अर्कातिर स्वयं भगवान श्री कृष्ण उपस्थित हुनुहुन्थ्यो। त्यही पनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पूरा गर्ने सम्बन्धमा उहाँले कुनै कुरा बाँकी राख्नु भएन। ततः शंखाश्च भैर्यश्च पणवानकगो मुखा सहसैवाभ्यहन्यन्त सशब्दस्तु मूलोऽभवत्। त्यसपछि शंखहरू, ढोलहरू, सिंहहरू, नगराहरू, तुरहीहरू सबै अचानक बज्न थाले र त्यो सबैको संयुक्त स्वर अत्यन्त भयंकर सुनिन्थ्यो। ततः श्वेतैर्हैर्युक्ते महति स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शंखौ प्रदध्मतुः। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर भगवान श्री कृष्ण र अर्जुनले आफ्ना दिव्य शंखहरू बजाउनु भयो। भीष्मदेवले बजाएको शंखका तुलनामा भगवान श्री कृष्ण र अर्जुनका हातमा रहेको शंखहरू अलौकिक थिए भनिएको छ। ती दिव्य शंखका ध्वनिले के संकेत गरिरहेको थियो? पाण्डवका पक्षमा भगवान श्री कृष्ण हुनुभएको हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन। जयस्तु पाण्डुपुत्राणाम येषां पक्षे जनार्दन। विजय सधैँ पाण्डुका छोराहरू जस्ताकै हुन्छ, किनभने उनीहरूका साथमा भगवान श्री कृष्ण रहनुहुन्छ। जहाँ जहाँ भगवान रहनुहुन्छ लक्ष्मी पनि त्यही रहनुहुन्छ, किनभने लक्ष्मीजी आफ्ना पति बिना रहनै सक्नुहुन्न। अतः विजयकी लक्ष्मीले अर्जुनकी प्रतीक्षा गरिरहनु भएको थियो। यो कुराको संकेत विष्णु वा भगवान श्री कृष्णद्वारा बजाइएको शंखको दिव्य ध्वनिले गरिसकेको थियो। त्यसबाहेक भगवान श्री कृष्ण र अर्जुन जुन रथमा चढ्नु भएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिनुभएको थियो। यसले पनि के संकेत गरिरहेको थियो भने तिनै लोकमा जहाँ जहाँ त्यो रथ जान्छ विजय पनि सबैतिरबाट त्यही पक्षको हुन्छ। पाञ्चजन्यम ऋषिकेशो देवदत्तं धनञ्जय पौण्ड्रं ददमौ महाशंखं भीमकर्मावृकोदरः। भगवान श्री कृष्णले आफ्नो पाञ्चजन्य शंख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शंख बजाए र असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने यानी कि ठूलो आहार भएका भीमले पनि पौण्ड्र नामक डरलाग्दो शंख बजाए। यस श्लोकमा भगवान श्री कृष्णलाई ऋषिकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँकै अंशरूप भएकाले जीविका इन्द्रियहरू पनि उहाँकै इन्द्रियहरूका अंशरूप हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणका बारेमा भन्न सक्दैनन्। त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन्। भगवान प्रत्येकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ। विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्ध भूमिमा त भगवानले
सिधै अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशित गर्नुभएको छ। त्यसैले उहाँलाई ऋषिकेश भनिएको हो। भगवानका विभिन्न क्रियाकलाप अनुसारका विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नु भएको हुनाले उहाँको एउटा नाम मधुसूदन भयो। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द भयो। वसुदेवका छोराको रूपमा उहाँको जन्म भएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ। देवकीलाई आमा बनाउनु भयो, त्यसकारण उहाँलाई देवकी नन्दन भनिन्छ। वृन्दावनमा आफ्ना बाल लीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदानन्दन भयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएको उहाँ पार्थ सारथी नामबाट पनि चिनिनुहुन्छ। यसैगरी कुरुक्षेत्रको युद्ध भूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई ऋषिकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसैगरी भीम वृकोदर नामले प्रसिद्ध छन्, किनभने उनले असुर हिडिम्बालाई मार्ने जस्ता मानिसले गर्नै नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि अति धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान श्रीकृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खूब उत्साहित भए। अर्कातिर विपक्षीहरूका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्षमा न भगवान श्रीकृष्ण जस्ता कुनै परम निर्देशक नै थिए, न सौभाग्यकी देवी लक्ष्मी नै हुनुहुन्थ्यो। अतः उनीहरूको पराजय पूर्व निश्चित थियो र शङ्खका ध्वनिले पनि मानौ यही सूचना दिइरहेको थियो। दर्शक महानुभावहरू, आज भने हामीले श्रीमद् भगवद गीताको पहिलो अध्यायको 16 श्लोकसम्मको दिव्य कथा र त्यसको तात्पर्यलाई श्रवण गरेका छौं। अब यहाँभन्दा अगाडिको दिव्य कथामा हजुरलाई आगामी दिनमा पस्किनेछु। हजुरलाई कस्तो लाग्छ यो कथा? पक्कै पनि तपाईले अन्यतिरबाट पनि सुन्नु भएको होला श्रीमद् भगवद गीताको दिव्य प्रवचन, र आज सत्य मार्ग युट्युब च्यानलबाट सुन्दै हुनुहुन्छ। कस्तो लाग्यो हजुरलाई त कमेन्ट गरिदिनुस् है। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ, त्यो कुरा पनि कमेन्टमा लेखिदिनु होला। आजलाई पनि बिदा माग्छु। फेरि अर्को भिडियो अगाडि लिएर आउनेछु म आगामी दिनमा। हवस् त, जय श्री कृष्ण। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग नेपाली अनलाइन।